नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले घाममा नसुकाइकन हेल्दी अमलाको अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब अहिले अमलाको सिजन छ, अमलाको अचार बनाएर राख्यौँ भने हामीले वर्षौँ दिनसम्म राखेर खान सकिन्छ। मैले चाहिँ अब अमला लिएको छु पखाली हुरी 1.5 केजी। ल हेर्नुहोस् त अमला कस्तो मजाको छ यतिखेर अचार बनाउनलाई। अब चाहिँ मक्टु बसाएको छु, मक्टुमा चाहिँ मैले पानी राख्दैछु। मम पकाउने भाँडा हो, हामीले करमा पनि बनाउन सकिन्छ, उसिन्नु सकिन्छ, तर यसरी बनाउँदाखेरि चाहिँ अचार लामो समयसम्म पनि राखेर खान सकिन्छ, पानी चाहिँ हुँदैन, बाफले मात्रै पाक्ने हुनाले हामीले यसरी बनायौँ भने वर्षौँ दिनसम्म पनि राखेर खान सकिन्छ, बिग्रदैन अचार। अब यता अमला पाक्दैछ, अर्कोपट्टि चाहिँ म मसला भुट्दैछु। मेथी चाहिँ मैले राखेको छु 1 चम्चा। मेथी चाहिँ अलिक ढिलो पाक्ने हुनाले मैले एकछिन भुट्दैछु। अब धनियाँ 4 चम्चा, जिरा 3 चम्चा। जुनै अचारमा नि धनियाँ चाहिँ बढी नै हाल्नुपर्छ। सोप 3 चम्चा। अब एकछिन भुट्नुपर्छ। अब खोर्सानी लगाएको छु मैले अकबरे सुकेको 16 वटा। अब पिरो चाहिँ आफ्नो थपगड गर्न सक्नुहुन्छ। अब कालो जिरा 2 चम्चा लगाएको छु, ज्वानो 2 चम्चा। अचारमा चाहिँ मसला यसरी बढी नै राख्यो भने चाहिँ मिठो हुन्छ अचार, भुटेर राखेको स्वादिलो हुन्छ अचारमा मसलाहरू। मैले चाहिँ ग्यास बन्द गरेर सर्स्यु राख्दैछु। यसरी चाहिँ ग्यास बन्द गरेर राख्दाखेरि चाहिँ सर्स्यु डढ्दैन। मैले चाहिँ 2 चम्चा राखेको छु सर्स्यु, तोरी जे राख्दा पनि हुन्छ। सुरुमा राख्दाखेरि चाहिँ डढ्छ, त्यस कारणले म चाहिँ ग्यास बन्द गरिहरू पछिबाट राख्छु। अब थालमा चाहिँ हामीले सेलाउनलाई राख्नुपर्छ, तातो तातो पिन्नु पनि हुँदैन। मसला पनि भुटेर रेडी भइसक्यो, अब सेलाइ पनि सक्यो। अब पिस्नको लागि चाहिँ मैले मिक्सी जारमा खुर्सानी सुरुमा पिस्छु। अब खुर्सानी मैले पिसिसकेँ। अब चाहिँ मैले त्यही खुर्सानीमा अघि भुटेको मसला राख्छु फेरि पिस्नको लागि। धेरै मसिनो पनि पार्नु पर्दैन अचारमा मसला, अलिक खस्रो खस्रै मिठो हुन्छ। ल हेर्नुहोस् यत्तिको भएपछि चाहिँ मसला रेडी भयो। अब यता अमला पनि पाक्यो कि पाकेन हेरौँ है त। ल हेर्नुहोस् त पटपटी फुटिसकेको छ, अमला पनि पाकिसक्यो, बाफले पाकेको हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। अब यसको दाना चाहिँ हामीले छुट्याउनुपर्छ, मजाले छुट्टिन्छ यो पाकिसकेपछि, सेलाइ पनि सकेको छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ, पाकेर कलरै चेन्ज भएको छ। अब एउटा थालमा म खनाउँदैछु अमला, अब सबै दाना निकाल्नुपर्छ। हजुरहरूले पानी राखेर डाइरेक्ट पनि बनाउन सक्नुहुन्छ, तर यसरी चाहिँ झन् टिक्छ अचार, धेरै दिनसम्म लामो समयसम्म रहन्छ। मैले सबै केलाएर पनि सकिसकेँ। अब मैले ग्यासमाथि ग्यास बालेर करेर बसाइसकेको छु।
अब कराईमा चाहिँ मैले तेल राख्दैछु, सर्सीको तेल, तोरीको जुनै राख्दा पनि हुन्छ। अचारमा चाहिँ अरू तेल चाहिँ नराख्नु होला, तेल चाहिँ निकै राख्नुपर्छ, धेरै नै। अचारमा मैले मेथी दाना राख्दैछु, मेथी दाना राखेपछि तेल तातिएको थाहा हुन्छ, तातो भएको, कालो कालो भइसक्यो। अब अघि उभारेको सोप राख्दैछु थोरै, अब कालो जिरा पनि उभारेको थिएँ राख्दैछु। यसरी राख्दाखेरि पनि अचार मिठो हुन्छ, अचार खाँदाखेरि सोप जिराको बास्ना आउँछ, मिठो हुन्छ। अब अघि सिमीको अमला, बथियाको अमला केलाएर राख्दैछु। अब मजाले हामीले चलाउनु पर्छ। बेसार राख्दैछु सानो चम्चाले, दुई चम्चा। मैले नुन राख्दैछु तिन चम्चा। अब अचारमा चाहिँ नुन अलिक बढी नै राख्नुपर्छ, अमिलो हुने कारणले गर्दाखेरि सब्जीमा भन्दा अचारमा अलिक बढी राख्नुपर्छ। अब बिरे नुन एक चम्चा। अब मजाले चलाउनु पर्छ सबैतिर, नुन बेसार राख्ने गरेर। यो जाडो सिजनमा चाहिँ अमला प्रशस्त मात्रामा बजारमा निस्कन्छ, त्यस कारणले हामीले धेरै थरीको अचारहरू बनाएर खान सकिन्छ। अब अघि मैले भुटेर पिसेको मसला हो, मैले सबै मसला राखेँ, मसला बढी भएकै मिठो हुन्छ अचार। कश्मिरी धुलो खोर्सानी दुई चम्चा, कश्मिरी धुलो खोर्सानी कलर पनि राम्रो आउँछ, हल्का पिरो पनि हुन्छ। अब सबै मसलाहरू चाहिँ हामीले मिक्स गर्नुपर्छ, घाममा सुकाउनु झन्झट पनि हुँदैन, थपक्कसँगले पफ्याएर बनाउँदा हुन्छ यसरी। बनाउनको लागि पनि सजिलो छ, त्यस्तो धेरै टाइम पनि लाग्दैन बनाउनलाई, खानुलाई पनि मिठो हुन्छ, हेल्दी पनि हुन्छ अमला। अब मसला पनि पाकिसकेको छ, त्यस कारणले गर्दाखेरि अब धेरै पकाइरहनु पर्दैन। तेल पुगेन भने चाहिँ पछि तताएर थप्दा पनि हुन्छ, काँचो मनपर्छ भने काँचो थप्दा पनि हुन्छ। ल हेर्नुहोस् त, मैले एउटा बाउलमा खनाइसकेको छु, बोतल पनि धोएर सुक्खा बनाउनुपर्छ, पानी चाहिँ हुनु हुँदैन। अब यसरी हामीले बोतलमा मजाले थिच्दै राख्नुपर्छ, अनि जहिले पनि खाँदा हुन्छ, बिग्रदैन यो अचार। कहिले झिक्दाखेरि खानुलाई निकाल्दा पनि सुक्खा चम्चाले हामीले निकाल्नुपर्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला, साथी फेमिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्, धन्यवाद।